माननीय सभामुखज्यू, सभामुखको आज्ञाले हाम्रो ऊर्जा जलस्रोत मन्त्रालयगत छलफलमा माननीय ज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा, रचनात्मक सुझावको जवाब दिन म यहाँ उपस्थित भएको छु र माननीय सांसदज्यूहरूले उठाउनुभएका विषयहरूको रचनात्मक सुझाव, आलोचना र यसका लागि यहाँहरूले उठाएका कुराहरूलाई मैले हाम्रो मन्त्रालयको तर्फबाट आत्मैदेखि मन्त्रालयको तर्फबाट तपाईहरुको सुझावलाई अपवादमा र नगण्य रूपमा भएका मन्त्रालयका तर्फबाट केही कमी कमजोरीहरूलाई सच्याउने मैले प्रतिबद्धतासहित यहाँहरूलाई सभामुखज्यू मार्फत आभारसहित धन्यवाद दिन चाहन्छु। रचनात्मक सुझाव आएका छन् र यी सुझावलाई पुँजीको रूपमा मन्त्रालयले ग्रहण गरेको छ र मैले आफ्नो केही भनाइहरू मैले लेखेर ल्याएको छु, राख्न चाहन्छु। माननीय सभामुखज्यू, प्रदेश सभाको पहिलो कार्यकालको अन्तिम वर्षको बजेटको रूपमा आर्थिक वर्ष 2079-80 को बजेट आएको छ। हालसम्म पनि बजेट तर्जुमाको स्पष्ट मापदण्ड नबन्दा, तीनै तहका सरकारको अधिकार क्षेत्र निश्चित नहुँदा योजना तर्जुमामा दुविधा उत्पन्न भएको विद्यमान अवस्था छ। कर्णाली प्रदेश भौगोलिक हिसाबले ठुलो र विकट हुनु, हालसम्म पनि 60% प्राविधिक जनशक्तिको पद रिक्त अवस्थामा हुनु, भूगोल सुहाउँदो कार्यालयको सांगठनिक संरचना बन्न नसक्नु तथा खानेपानी सरसफाई, सिँचाइ, नदी नियन्त्रण तथा ऊर्जा जस्ता जनताको मौलिक हक तथा गरिबी निवारणसँग प्रत्यक्ष जोडिएका क्षेत्रको विकास गर्नुपर्ने दायित्व भएको यस मन्त्रालयमा बजेट सिलिङ अत्यन्तै न्यून हुनु, सङ्घीय सरकारबाट समेत सशर्त अनुदानको रूपमा न्यून बजेट विनियोजन हुनु यस मन्त्रालयको प्रमुख समस्याको रूपमा रहेका छन्। साथै बजेटको सिलिङ करिब 40% कम यस मन्त्रालयलाई प्राप्त भएको यो आबको आर्थिक मामिला तथा योजना मन्त्रालयको बजेट निर्माण मार्गनिर्देशनमा बहुवर्षीय स्रोत सुनिश्चितता भएका र क्रमागत योजनाहरूलाई प्राथमिकता दिने भनी आएको र प्रदेश सरकारको नीति तथा कार्यक्रम पनि गत विगतबाट सञ्चालित योजनाहरूलाई सम्पूर्ण गर्ने वर्षको रूपमा रहेको सन्दर्भमा सो योजनाहरू करिब 40% सम्पूर्ण हुने गरी बजेट प्रस्ताव गरिएको छ। कर्णाली उज्यालो कार्यक्रम र ऊर्जा सम्बन्धी कार्यक्रमहरू समेत कार्यान्वयन गर्ने गरी कार्यक्षेत्र विस्तार भएकोले केही नगण्य मात्रामा अपवादको रूपमा सन्तुलित तरिकाले नयाँ योजना प्रस्ताव गरिएको छ। माथि उल्लेखित समस्या तथा सीमितताका बीच यस मन्त्रालयबाट यस आर्थिक वर्ष 2079-80 को बजेट देहाय बमोजिमका नयाँ तथा सुधारात्मक कार्यक्रमहरूको लागि बजेट विनियोजन गरिएको अवस्था छ। योजना छनौट प्रक्रियामा सुधार ल्याई जनताको प्रत्यक्ष जीवनस्तर सुधार गर्ने, योजनाको लाभ लागत अनुपात विश्लेषण गरी योजना तर्जुमा गर्न तथा योजना तर्जुमामा स्वयं कार्यालय प्रमुखलाई जिम्मेवार बनाउन आयोजना पहिचान सम्बन्धी जिल्ला स्तरीय अभिमुखीकरण गोष्ठी सञ्चालन गर्न बजेटको प्रस्ताव गरिएको छ। आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न तथा उपभोक्ताहरूको योजना प्रति अपनत्व भाव वृद्धि गर्न उपभोक्ता समितिका आयोजना मर्मत सम्भार गर्ने संरक्षकलाई तालिम तथा सिँचाइ संस्थागत विकास कार्यक्रमको लागि आवश्यक बजेट छुट्याएको छ। स्वच्छ तथा गुणस्तरीय खानेपानी उपभोग गर्न पाउने जनताको मौलिक हक कार्यान्वयन गर्न खानेपानी संरचना निर्माणमा आवश्यक बजेट विनियोजन गर्नुका साथै प्रदेश स्तर सुर्खेतमा पानी संरक्षण प्रयोगशाला स्थापना गरिएको र जिल्ला स्थित कार्यालयहरूमा पानी परीक्षण किट वितरण समेत भएको सन्दर्भमा उक्त कार्यको कार्यान्वयन सम्बन्धी पुनर्ताजगी तालिम सञ्चालन गर्न बजेट छुट्याएको छ। कर्णाली प्रदेशमा रहेका सम्पूर्ण सिँचाइ योग्य जमिनको संरक्षण गर्न तथा संरक्षित सम्पूर्ण कृषि योग्य जमिनमा 12 मास सिँचाइ सुविधा पुर्याउन, सिँचाइ तथा नदी नियन्त्रण सम्बन्धी संरचना निर्माण तथा टार सिँचाइ कार्यक्रमलाई प्रतिफल देखिने गरी प्राथमिकीकरण गरी बजेट तथा कार्यक्रम समावेश गरिएको छ। कर्णाली प्रदेशमा विद्युत पहुँचबाट टाढा रहेका जनतालाई विद्युतको सहज पहुँच स्थापित गर्न कर्णाली उज्यालो कार्यक्रम, विद्युत प्रसारण लाइन पुगेका जिल्लामा ग्रामीण विद्युतीकरण कार्यक्रम तथा विद्युत प्रसारण लाइन नपुगेका स्थानहरूमा
नवीकरणीय ऊर्जा विकास तथा सौर्य मिनिग्रिड सम्बन्धी कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था भएको छ। विकास निर्माणमा सरकारी क्षेत्रको साथसाथै निजी क्षेत्रको पनि अहम भूमिका हुने हुँदा ऊर्जा उत्पादन, प्रसारण तथा वितरणको क्षेत्रमा निजी क्षेत्रलाई समेत संलग्न गराउने उद्देश्यले सार्वजनिक निजी साझेदारीको अवधारणालाई अगाडि बढाउने गरी PPP मोडेल सौर्य ऊर्जा प्रविधि जडानको कार्यक्रम प्रस्ताव गरिएको छ। विद्युतीकरण सम्बन्धी ठुला आयोजनाहरूमा सेयर लगानी सुरु भइसकेको र 20 मेगावाटसम्मका आयोजनाहरू सञ्चालन, विद्युत विकास स्थापना तथा लघु जलविद्युत, नवीकरणीय ऊर्जा लगायत नयाँ आयोजनाहरूको विस्तृत अध्ययन तथा सर्वेक्षण गर्ने गरी बजेट प्रस्ताव गरिएको छ। खानेपानी तथा सरसफाइ, सिँचाइ तथा ऊर्जा विकास सम्बन्धी जलस्रोत समुचित व्यवस्थापन गर्न जलस्रोत क्षेत्रको नीति, नियम, ऐन, कानुन र कार्यविधि निर्माणको लागि आगामी आर्थिक वर्षमा विशेष पहल गरिनेछ। पेट्रोलियम पदार्थको बढ्दो आयातलाई निरुत्साहित गर्न विद्युत खपत बढाउने उद्देश्यका साथ विद्युतीय चुलो तथा साधन प्रयोग प्रवर्धन कार्यक्रम, फोहोरलाई ऊर्जामा परिवर्तन गर्ने प्रविधि प्रवर्धन कार्यक्रम तथा विद्युतीय साधन चार्जिङ स्टेसन सम्भाव्यता अध्ययन जस्ता कार्यक्रम सञ्चालन हुनेछन्। स्थानीय तहहरूको समन्वय र साझेदारीमा वर्षातको पानी सङ्कलन तथा पुनर्भरण, जलस्रोतहरूको उचित संरक्षण तथा सुरक्षित निकास, औद्योगिक, सांस्कृतिक साथै पर्यटकीय क्षेत्रको विकासका लागि आवश्यक खानेपानी, विद्युत लगायत आधारभूत पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। र यसका साथै अलिकति मैले यहाँहरूको जानकारीको लागि यो हामीसँग बहुवर्षीय योजना, क्रमागत योजना, नयाँ योजना र विशेष समपूरक योजनाको एउटा चार्ट छ। मैले यो सुनाउँदा अब यहाँहरूलाई त्यो रातो किताबमा हेर्न सजिलो होला भन्ने उद्देश्यले हामीसँग बहुवर्षीय आयोजना 22 वटा छन्। 22 वटामा तटबन्धमा 2टा, एउटा सुर्खेत, एउटा कालीकोट 2टा छ। सिँचाइमा 12 वटा छ, खानेपानीमा 8 वटा छ, जम्मा गरी 22 वटा छ। र अनि यता क्रमागतमा 584 वटा आयोजना छ। नयाँ योजना 155 वटा छ। यो हामीले रातो किताबमै स्पष्ट बुझिने गरेर लेखिदिएका छौँ। अझ सजिलो होस् भन्नका निमित्त क्रमागत योजना यो वर्ष सम्पन्न हुने लेखिएको छ। सम्पन्न हुने लेखिएको त्यो वेबसाइटमा छ अर्थ मन्त्रालयको। यो रातो किताबमा अहिले पछिल्लो सानो अब किताबमा चाहिँ सम्पन्न हुने लेखिएको छ। सम्पन्न हुनेपछि त्यहाँ रकमान्तर गर्नु परेन, सम्पन्न हुने भने हुन्छ र गर्नुपर्छ। सम्पन्न हुने भयो भने अर्को साल त्यसलाई क्रमागत राख्न पनि परेन। यो अर्को सालको अब नयाँ सरकारले अथवा अर्को साल आउने नयाँ सेसन, दोस्रो सेसनको जनप्रतिनिधिज्यूले कसरी पछ्याउनुहुन्छ यसको सार र आशय यो उहाँहरूको मातमा रहने कुरा हो हैन। अब सम्पन्न हुने भनेपछि त्यसलाई क्रमागत गर्नु परेन। यो नजिरको आशय यहाँभित्र यसरी लुकिया छ। त्यहाँले अहिले अब हामीले यसको पैसा पनि किटान गरिदिएका छौँ। अब सजिलो होस् भन्नका निमित्त यो मन्त्रालयले माननीयज्यूहरूलाई हेर्न सजिलो हुन्छ भनेर उपलब्ध गराउन सकिन्छ हैन। बहुवर्षीयमा 93 करोड 4 लाख छ 22 वटामा। क्रमागतमा 1 अरब 9 करोड 1 लाख छ र नयाँ योजनामा 3 करोड 40 लाख छ। त्यसो भयो भनेपछि अब हामीसँग कुल प्राप्त भएको सिलिङ कति हो त भन्ने विषय पनि छुट्याइएको छ। अब फेरि यहाँलाई यसो नपरोस्, सिलिङ कम 40% स्वतः आयो। गत सालको भन्दा अहिले 40% अर्थ मन्त्रालयले निर्देशनसहित हामीलाई दिएपछि हामीले त्यसको बजेट सिलिङ 10 जिल्लामा हामीले वितरण गर्दाखेरि अब हामीलाई प्राप्त भएको सिलिङको पुँजीगत, चालुगत अब हामीलाई प्राप्त भएको टोटल पुँजीगत 2 अरब 45 करोड 63 लाख 93 हजार र चालुमा 25 करोड 7 हजार। यसको टोटल 2 अरब 77 करोड 64 लाख हामीलाई प्राप्त भएको। यसलाई हामीले 10 जिल्लामा बाँड्दा सबैभन्दा बढी अब सुर्खेतमा गएको छ। त्यसमा यो समपूरक र विशेष समपूरक सहित हो है। फेरि यसो हुँदाखेरि 41 करोड
41 करोड 59,69,हजार सुर्खेतमा गएको छ भने त्यसपछि दैलेखमा गएको छ 33 करोड 30 लाख सल्यानमा गएको छ, त्यसपछि दैलेखमा गएको छ। सबैभन्दा कम मुगुमा छ 16 करोड 96 लाख। यो किनभने निर्वाचन क्षेत्रको हिसाबले 4वटा निर्वाचन क्षेत्र भयो। फेरि पनि माननीयज्यूहरूले हिजो कुरा उठाउनु भएको थियो, सुर्खेतको वीरेन्द्रनगर खानेपानीको लागि 5 करोड छुट्याइएको छ। 5 करोड गत सालको सरकारले छुट्याएको थियो, अहिले पनि हामीले छुट्याएका छौँ। र बजेट निर्माण हुनुभन्दा अघिल्लो दिनमा हामीले विश्व ब्याङ्कको प्रतिनिधिलाई डाइरेक्टर सोद्धा विश्व ब्याङ्कले 80% लगानी गरिकन हामी भदौमा टेन्डरमा आउँछौँ भनेर वचन दिएको छ। यो हामीसँग कल रेकर्ड सेभ छ। र सल्यानको शारदा नगरपालिका र यो चाहिँ वीरेन्द्रनगर पालिकामा हामी विश्व ब्याङ्कले 80% लगानी गर्ने उसले वचन दिइसकेको छ र भदौमा टेन्डरमा जान्छु भनेको छ। यो भेरी लिफ्ट खानेपानी 6 अरबको टेन्डर प्रोसेस हो। हाम्रो यो सहजीकरण बजेट भन्ने कि सहलगानी भन्ने कि अब यति त पुग्दैन होला, हामीले केही अरब हाल्नुपर्छ होला, त्यो छ। त्यस कारणले अब अलिकति समपूरक र विशेष अनुदान पनि यिनी जिल्लामा भएको हुनाले यो बजेटको सिलिङ बढ्या हो। यो अनुसारबाट हामीलाई प्राप्त मार्गनिर्देशन, सरकार प्रमुखको निर्देशन, अर्थ मन्त्रालयको मार्गनिर्देशन, बजेट सिलिङको आधारमा रहेर हामी अगाडि बढ्दाखेरि हामी नयाँमा अपवाद र नगण्य रूपमा गयौँ। त्यो पर्सेन्टको हिसाबले गर्दाखेरि त्यो 5-7% हुन्छ होला। अनि 155वटा भनेपछि त दुईवटा योजना दियो भने पनि 79 दुना 108 हुन्छ भने यो कुरा माननीयज्यूले सहजै अनुमान गर्न सक्नुहुन्छ। अब म त खुसी छु। फेरि सरकारको निर्देशनमा मेरो कुरा होइन, बढी दिन पाए त राम्रो हुन्थ्यो, यो सुगन्दै हुन्थ्यो। तर हाम्रो अहिलेको अवस्था स्थिति गत साल 8 अरब उतारा बजेट आएछ, त्यसमा त स्वतः 40% बजेट भोल्युम घट्यो। किन हामी खुम्चिनु पर्यो त भन्दा यो सरकारले यो बजेट अन्तिम अवस्थामा ल्यायो। यो अवस्था आउने दोस्रो कालको जनपदज्यूहरूले पछ्याउनु भयो भने मलाई लाग्छ 2 वर्षमा यसलाई सटिङ गर्दै गयो भने विगतका 4 वर्षका सरकारले लगाउनु भएका क्रमागत बहुवर्षीय योजनाहरू तिनी मतलब सम्पन्न हुँदै जान्छन् र नयाँमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ क्या। अब यहाँ त कल्चरलाई यो खालि यो सरकारले यो बजेटले ब्रेक गरेछ भन्ने मेरो बुझाइ हो। यो हाम्रो जलस्रोत ऊर्जा मन्त्रालयबाट अर्को साल 50% क्रमागत सम्पन्न हुन्छन्। हामीले सम्पन्न लेखेका छौँ। यो लेखेका मात्रै होइन, यसभित्र नजिर छ। क्रमागत सम्पन्न हुनेपछि रकमान्तर गरेर पैसा थप्न पाइँदैन, पैसा थपेर सम्पन्न गर्न पाइने छैन। र सम्पन्न हुनेपछि अरू साल कर्मगतमा पनि समावेश गर्न पाइने छैन। हामीले योजना निर्माणको एउटा फोकल पर्सन त जिल्ला कार्यालय प्रमुख र कर्मचारीहरूलाई बनायौँ। कि त हामीलाई गाउँ परिषद जानु पर्थ्यो, गाउँ परिषद अहिले नयाँ निर्वाचित परिवेश भावनले सङ्क्रमण थियो, कसलाई आधार बनाउने भन्ने भयो क्या। केही अपुग्ता रहे माननीयज्यूहरूबाट सल्लाह सुझाव लिनुपर्नेमा माननीयज्यूहरू धेरै फिल्डमा हुनुहुन्थ्यो, योजना तर्जुमा चलिसकेको थियो। यहाँ आउँदै गर्दा हामीले सल्लाह सुझाव लिन सकिनौँ, त्यहाँ अपुग रहे। अब केही सुझावहरू दिनुभएको छ, योजनाका नामहरू अलिअलि केही चाहिँ बिग्रिया छन् अथवा चाहिँ मतलब कर्मागत पनि थोरै 3 लाख 5 लाख जस्ता भए। नयाँ योजना 155मा 15 लाख मुनि छ भनेपछि मैले गर्नुपर्ने महसुसको कुरा अथवा मैले लिनुपर्ने जिम्मा के हो, मन्त्रालयको मन्त्रीको तर्फबाट म लिन्छु। 15भन्दा तल छैन है। जहाँसम्म कर्मागतमा 3-5 छ, 3-5ले सम्पन्न हुने लेख्छ। कतिपय ठाउँमा चाहिँ कर्मागत हुने लेख्छ। त्यो जिल्ला कार्यालयको प्रमुखहरूलाई जवाबदेही हुने गरेर योजना तर्जुमा गरिएको छ। र अब कोही न कोही आधार त बनाउनु पर्यो। हाम्रो त जिल्लामा युनिट छ, त्यो युनिटलाई आधार बनाएर कार्यालय प्रमुखलाई अगाडि राखेर त्यसो गरिएको हो। अब बादको रूपमा कतै चाहिँ फेरि नयाँमा चाहिँ त्यो सिस्टममा त फेरि नयाँ योजना त देखाउँछ। पिएलआइएमएस यहाँहरूकै पालामा गत विगतका सरकारले त्यहाँ चाहिँ कोड नम्बर फिक्स गरेर हुँदो रहेछ। यो कुरा त कसरी भयो? म आफै पनि चाहिँ यसलाई कसरी भयो भन्ने कुरामा म दुविधामा हुन्छु। यहाँहरूले भनेको कुरा र अर्थ मन्त्रालयको वेबसाइटले भनेको कुरामा त्यहाँ मेल खान्न। कसरी नयाँ कुरा नयाँ योजना त्यहाँ चाहिँ मतलब प्याचअप गरियो अथवा त्यसमा चाहिँ मतलब घुसाइयो होइन। नगण्य रूपमा अब पर्सेन्टको हिसाबले गर्दाखेरि 5-7% होला, त्योभन्दा बढी त छैन। त सरकारको नीति जे भन्यो त्यो अनुसार जाउँ भनेर हामी चाहिँ एउटा मापदण्ड मार्गनिर्देशन एउटा सीमारेखाभित्र रहेर हामीले गरेका हौँ। यो नै सरकारको नीति हो। त्यसो हुँदा यसले 3 वर्षपछि फटको मार्ने छ। यसलाई अनुसरण विगत आउने चाहिँ आगामी जनप्रतिनिधिले अनुसरण गर्नुहुनेछ। हामीले पनि अनुसरण गराउनु पर्छ। एउटा खालको चाहिँ नीति त बनाउनु पर्छ। सुरुमा हुँदाखेरि पहिलो वर्ष 75-76-77 मान्य मन्त्रीज्यूहरूले जसरी चाहिने मन खोलेर योजना बनाउनु भयो, हामीले त मन खोलेर योजना बनाउन पाइएन।
हामी त एउटा घेरा र एउटा सूत्र एउटा चाहिँ मतलब बन्धनमा बाँधिएर बनायौँ हैन। हामीलाई नदिने मन त थिएन अथवा योजना नबनाउने भन्ने त थिएन। दिन पाए राम्रै हुन्थ्यो, यहाँहरू सबै खुसी हुनुहुन्थ्यो। अब हामी बेखुसी भएर जाने भन्नुभयो। अब खुसी भएर जान म सबैलाई आग्रह गर्दै अनुरोध गर्दै म पनि खुसी हुँदै यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।